दर्शक महानुभावहरु नमस्कार. हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर तपाईहरु माझ उपस्थित भएका छौं. अहिले देशमा आम निर्वाचन भर्खरै समाप्त भएको छ र यो निर्वाचनले शैक्षिक क्षेत्रमा के कस्तो प्रभाव पार्यो यो विषयमा छलफल गर्न आज हामी एकजना शैक्षिक व्यक्तित्वसँग उपस्थित भएका छौं. उहाँ हुनुहुन्छ मुकुन्द प्रसाद पाण्डे सर, प्यारामाउन्ट एकेडेमी पीए कलेजको फाउन्डर प्रिन्सिपल हुनुहुन्छ. आउनु स्वागत गरौँ र आज शिक्षाकै विषयमा समीक्षा गरौँ. तपाईँलाई कार्यक्रममा स्वागत गर्छ. धन्यवाद सर. चन्चु आराम हुनुहुन्छ? आराम छ. चुनाव सकिएर आयो शिक्षामा, खास गरी स्कुल कलेजमा तपाईँकोतिर चुनावले कस्तो प्रभाव पार्यो? अब यस्तो छ, यो नेपालकै भनौँ दोस्रो महत्त्वपूर्ण चाडको रूपमा हेरिएको यो दोस्रो चुनाव हो. यसमा चाहिँ नेपाल सरकारले मङ्सिरको 4 गते आम प्रदेशको र सङ्घको चाहिँ निर्वाचन घोषणा गरिसकेको अवस्था थियो. त्यो बेलामा चाहिँ अब 3 गतेबाट 2 गतेबाट 5 गतेसम्म सरकारले 2-3 दिन बिदा दिने कुरो थियो. तर आम जनताहरू चाहिँ हाम्रा प्यारेन्ट्सहरू पनि शिक्षक साथीहरू पनि अलि एक दुई दिन चाँडो जानुपर्छ भन्ने हिसाबले एक दुई दिन चाँडै बिदा लिने र स्कुल चाहिँ एक दुई दिन चाँडै नआउने ढिलाउने भन्ने हिसाबले अलिकति पढाइमा 1 हप्ता जति हामीलाई अलिकति अप्ठ्यारो जस्तो सुचारु रूपमा हामीले सञ्चालन गर्न सकेनौँ. त्यस्तो करिब करिब 1 हप्ता तपाईँहरूलाई चुनावले असर पुर्यायो है. त्यसको अघि पछि राम्रै थियो, राम्रै थियो. अब त स्थिति सहज भएर आयो नि. अब ठिकै छ, विद्यार्थीहरू सबै अब चुनावकी माहौल सक्यो, परिणाम आइसकेका छ होइन, सबै आइसक्यो. विद्यालयमा सहज वातावरण भएको छ, सहज छ. यो अब एउटा भनौँ होलिस्टिक डेभलपमेन्टको रूपमा सर्वाङ्गीण विकासको रूप शिक्षाको एउटा रूप पनि हो. यो चुनाव भनेको चुनावले नै शिक्षालाई कतापट्टि डोर्याउने हो, अग्रगमनमा जाने कि कता जाने भन्ने हिसाबले चाहिँ लैजाने एउटा कडीको रूपमा नै हामीले हेरेका छौँ. अवश्य पनि यो चुनावपछि राम्रो सरकार आउनेछ र त्यो सरकार राम्रो सरकारले जनताको सबै दैनिक जीविकोपार्जनदेखि शिक्षालाई पनि समेट्छ भन्ने हामीले आशा राखेका छौँ. एकजना बौद्धिक व्यक्तित्वको हिसाबले तपाईँहरूले भित्रबाट नियालेर हेर्नु भएको छ, अहिलेको चुनावलाई छोटकरीमा समीक्षा गर्नुपर्दाखेरि तपाईँलाई कस्तो लाग्यो? अहिलेको परिणाम जो जनताले दिनुभयो, जनमत जो आयो देशैभरिबाट, यसलाई 1-2 वाक्यमा छोटकरीमा समीक्षा गर्नुपर्दाखेरि कसरी गर्नुभएको छ? यो चाहिँ छोटकरीमा भन्दाखेरि यो समय सापेक्ष जनता चाहिँ अलिकति जागरुक भएका हुन् कि भन्ने खालको परिणाम आएको छ. जहाँसम्म अब स्वतन्त्र र पार्टीभित्र पनि अलिकति नाम चलेका भन्दा पनि काम दिन सक्ने देश र माटोलाई सम्झेर विकास गर्न सक्ने खालको बुढा आए पनि ठिटा आए पनि त्यस्तै खालको एउटा भिजन भएका मान्छे आएका छन् जस्तो लागेको छ. जे होस् जनताहरूले विवेक पुर्याउनु भएको छ यो पटक भन्ने लागेको छ तपाईँहरूलाई होइन. केही गर्न सक्ने मान्छेहरूलाई चाहिँ जिताएर पठाइदिनु भयो नि त. धेरै पटकसम्म पदमा आइरहने र मन्त्री आदि पद खाइरहने तर खासै चाहिँ जनतासँग घुलमिल हुन नसक्ने आफ्नो चाहिँ निर्वाचन क्षेत्रमा नजानेहरूलाई त यसपालि पछि पारेकै हो त. त्यो पनि ठिकै हो. चुनाव भनेकै तपाईँको जसले चाहिँ जनताको मन जित्न सक्छ त्यसले नै जित्ने हो. जसले जनताको मन जित्न सक्दैन उसले चुनावमा जित्न सक्दैन. त्यो हिसाबले पनि जसले दूरगामी रूपमा विकास निर्माण गर्न सक्छ र देशको रूपरेखा अगाडि बढाउन सक्छ, जो भ्रष्टाचारमा चाहिँ लिप्त हुन चाहँदैन, जो चाहिँ सुशासनमा देशलाई अगाडि बढाउन रुचि राख्छ, त्यही नेतालाई चाहिँ अहिले छानेको जस्तो मन लाग्छ. त्यो त हामीले अलिकति है निर्वाचनको अलिकति थोरै समीक्षा मात्रै गरेको, तपाईँको अनुभूतिको कुरा लिएको. हामी शिक्षामा जाउँ. अब यहाँले पानियाटारमा स्कुल स्टार्टिङ गर्नुभयो, स्कुल थियो हुँदाहुँदै कलेजको रूपमा तपाईँले विस्तार गर्नुभयो, धेरै राम्रो गर्नुभएको छ. पिए कलेज तपाईँले सञ्चालन गर्नुभएको छ होइन. त्यहाँ चाहिँ विषयको हिसाबले तपाईँहरूले व्यवस्थापन कमर्स विषय पढाउनु भएको छ है. त्यो कलेजको हिसाबमा जाँदाखेरि तपाईँहरूलाई साह्रो गाह्रो के छ अहिले प्यारामाउन्ट एकाडेमीलाई बताउनुहोस् त. हामीले तपाईँको 78 सालबाट 11-12
साइन्स म्यानेजमेन्ट ल पाएका छौँ, त्यो मध्ये हामीले म्यानेजमेन्टलाई फोकस गरेका छौँ, त्यो एरियामा चाहिँ अलिकति म्यानेजमेन्टकै विद्यार्थीहरू बढी भए हिसाबले, अर्को बिबिएस पनि हामीले म्यानेजमेन्ट नै चलाएका छौँ। शिक्षामा तपाईँको अहिले साह्रो गाह्रो त पक्कै छ होइन, अब विद्यार्थीहरूलाई फी तिर्न गाह्रो छ, हामीलाई विद्यार्थी कलेक्सन गर्न गाह्रो छ, धेरै कलेजहरू हाम्रो आसपासमा चाहिँ खोलेका छन्, जहाँसम्म हामीले चाहिँ विद्यार्थीको मन छुने खालको, विद्यार्थीलाई चाहिँ एउटा क्वालिटी दिन सक्ने खालको शिक्षाको रूपमा करिकुलम, नेपाल सरकारको करिकुलमलाई अलिकति व्यवहारिक रूपमा चाहिँ हामीले एक्स्ट्रा एक्टिभिटी पनि गर्दै विद्यार्थीलाई पढ्ने वातावरण, सिक्ने वातावरण हामीले बनाएका छौँ। गुणस्तरीय शिक्षा दिनको लागि तपाईँहरूको प्रयत्न जारी नै छ, विद्यार्थी आउने भर्नाको हिसाबले तपाईँहरू सन्तुष्टि हुनुहुन्छ, के छ चाहिँ कलेज लेभलमा के छ अवस्था? कलेजमा हाम्रो हजुर ब्याचलरमा चाहिँ हामी अलि बिबिएस चलाएका छौँ, तर जति विद्यार्थी भर्ना भएको छन् लगभग 50% चाहिँ तपाईँको 11-12 पढे त्यसपछि डिप्लोमा भर्ना हुने विद्यार्थीहरू चाहिँ एक वर्षभित्रै बाहिर गएको अवस्था छ, विद्यार्थी पलायन भनौँ न होइन। अहिले तपाईँको हाम्रो हामी कहाँ 20-25 भर्ना भएको थियो, त्यसमा अब 8-10 बाँकी कम हुन लागिसके। त्यसको मतलब के भनेदेखि यहाँ यो इम्प्लोइमेन्ट अपर्च्युनिटी रोजगारीको वातावरण नभएर हो कि जस्तो लाग्छ एउटा। अर्को कुरो चाहिँ तपाईँको शिक्षा त छ यहाँ, तपाईँको ब्याचलर चलाउने कलेजहरू राम्रो राम्रो छन्, तैपनि यो विद्यार्थीहरूमा चाहिँ आम जनमानसमा हाम्रो विद्यार्थी भाइ बहिनीहरूमा चाहिँ विदेश गएर जागिर पनि पाइन्छ, त्यहाँ पढ्न पनि पाइन्छ, 2-4 वर्ष कमाइ खाने एउटा वातावरण पनि हुन्छ कि भन्ने खालको भावना हो कि जस्तो मन लाग्छ। एक हिसाबले दुःखद कुरा, अर्को हिसाबले सत्य कुरा बताउनु भयो मुकुन्द सर हजुरले, के भने भर्ना भएका विद्यार्थीहरू थेग्न सकिएन भन्ने कुरा, यो हुन त राष्ट्रिय समस्याको विषय हो, यहाँकोमा मात्रै होइन अरू कलेजमा पनि यस्तो समस्या होला, यति मात्रै फरक हो, कतिले व्यक्त गर्छन् कतिले गर्दैनन्, तपाईँले यथार्थ कुरा भनिदिनु भयो, मलाई यो मानेमा खुसी पनि लाग्यो। किन सकिएन त हामीले तपाईँकामा आएको विद्यार्थीहरूलाई रोक्न थेग्न या पढाउन किन सकिएन भन्ने विषयमा तपाईँहरूले समीक्षा गर्नुभएको छ? होइन, हामीले त भने पनि छ तपाईँहरू एक वर्षभित्र बिबिएस पढ्ने विद्यार्थीलाई हामी जाहिर पनि दिन्छौँ भनेर भनेको छौँ, बैङ्कमा हामी जाहिर लाइन्छौँ भनेको छौँ होइन, जाहिर पनि कतिले गरे पनि छ, कति 2-4 जाहिर पनि खाइरहेछन्। तैपनि विद्यार्थीहरूमा कस्तो छ रहेछ भनेदेखि यहाँ हामी जाहिर खान दिने भनेको 20-50 20-30-50 म्याक्सिमम होइन, सन्तुष्टि भएन, त्योभन्दा बढी कमाइन्छ भन्ने एउटा त्यो भयो। अर्कोतिर के भनेदेखि देखा सिकी पनि भयो क्या, हामीले पनि अब घरबाटै स्कुलबाटै नेपालमै यहीँ केही गर्नुपर्छ भन्ने खालको लङ टर्म विकासको हिसाबले, लङ टर्म यहीँ रोजगार दिने हिसाबले, उहाँहरूको जीविका उपार्जन यहीँबाट चल्छ भन्ने हिसाबले हामीले चाहिँ नेपाल सरकारले पनि हामीले हाम्रो तर्फबाट नै कमी कमजोरी छ, घर परिवारको तर्फ पनि कमी छ, हाम्रो सोसियल सेक्टरमा हरेक ठाउँमा चाहिँ कमी कमजोरी छ, यसलाई चाहिँ हामीले तत्कालै हटाउन आवश्यक छ, न्यूनीकरण गर्नु आवश्यक छ। यसको लागि तपाईँहरूले 2-3 किसिमको प्रयत्न त गर्नुभयो होला नि पक्कै पनि, अभिभावकहरूलाई भेला गरेर पनि तपाईँको बच्चाको यो इन्ट्रेस्ट छ है वातावरण मिलाउनुहोस् भन्ने कुरा एक, अर्को शिक्षकहरूलाई तालिम दिने कुरा छँदैछ होइन, विद्यार्थीहरूलाई पनि ओरिएन्टेसन क्लासमा राखेर तपाईँहरूले कुराकानी त गर्नुभयो पक्कै पनि, यसो गर्दा पनि सकिएन है? हामी गर्छौँ, हामी विद्यार्थीलाई मोटिभेसन गर्ने काम, प्यारेन्ट्सलाई टिचर इन्टरेक्सन गर्ने काम होइन, अन्तर्क्रिया गर्ने काम गरेका हुन्छौँ। प्यारेन्ट्सको पनि त्यस्तै कति कुराहरू मिल्या हुँदैन, प्यारेन्ट्सले पनि कमसेकम छोराछोरी जाओस् 1-2 वर्ष जाओस् भन्ने हुन्छ, उता गएपछि फर्किँदैन चाहँदैनन् होइन, हाम्रो अवस्था त्यस्तै छ होइन। यहाँ तत्कालै भनौँ न अब अलि कि ट्यालेन्ट नै हुनु पऱ्यो, ट्यालेन्टले जाहिर पाउने भयो कि तपाईँको दुःख गर्ने जाहिर पाउने भयो होइन, बिचको मान्छेलाई गाह्रो पऱ्यो क्या। यो समस्या तपाईँकोमा आइसके पछाडि यसको समाधानका लागि तपाईँ क्याम्पस प्रमुखको हिसाबले, फाउन्डर संस्थापक भएको हिसाबले पनि, तपाईँ यता लायन्स क्लबमा पनि जोडिनु भएको छ, सामाजिक व्यक्तित्व पनि हो, नुवाकोटमा तपाईँले चाहिँ लगभग 28 वर्ष सरकारी स्कुल ह्यान्डल गरेको व्यक्तित्व पनि हो, तपाईँ जस्तो मान्छेले पक्कै पनि प्रयत्न गर्नुभयो होइन, प्यासनमा पनि तपाईँ हुनुहुन्छ, काठमाडौँको जिल्ला सदस्य पनि हुनुहुन्छ है, यो प्यासनको तहमा पनि आफ्ना स्टाफहरूलाई पनि राखेर
यी समस्या छन् यसलाई समाधान गर्ने उपाय त मैले प्रचुर मात्रामा खोज्नु भने है त्यो गरिरहेछ हामीले प्याप्सनमा बसेर हामी प्याप्सनको साथीहरू छलफल गर्ने काम हजुर अब बेला बेलामा तपाईँको हामीले अब सबै स्कुलहरूलाई ग्यादरिङ गर्ने होइन प्यारेन्ट्सहरूलाई एक ठाउँ भेला गर्ने नेपालमै यहाँ अपर्च्युनिटी छ यहीँ पढ्नुपर्छ भन्ने खालको यहाँ पनि ओइल कलेजहरू छन् राम्रा कलेजहरू छन् होइन यहीँ गरे हुन्छ भन्ने खालको नै हामीले गरेका छौँ जहाँसम्म कि नेपालमै डिप्लोमा ल विदेशै गए पनि नेपालमा कमसेकम डिप्लोमा गरेर गयो भनेदेखि खर्च पनि कम हुन्छ अब भनौँ न युरोपमै जाने भए पनि $1,000 पाइन्छ अमेरिका जाने पनि त्यस खालको $2,000-3,000 भनौँ उल्टो उनीहरूले सरकारले दिइरहेको हुन्छ सब्सिडीहरू दिइरहेको हुन्छ त्यस्तो खालको चाहिँ मात्र गर्न डिप्लोमा मात्र यहाँ राख्न सके पनि नेपालको यो आर्थिक पलायन कम हुन्छ अहिले त तपाईँको एउटा विद्यार्थी विदेश जाने भने केही भयो नि तपाईँको 20-30 लाख रुपियाँ उसले विदेश बाहिर जाने बाहिर जान्छ त्यो पुँजी पलायन भइरहेछ त्यसलाई मात्र हामीले डिप्लोमासम्म मात्र रोक्न सके पनि देशको आर्थिक अवस्था केही सुध्रिन्छ जस्तो लाग्छ मलाई यसरी पलायन हुने बाहिर जाने विद्यार्थीहरूलाई ठुलो सङ्ख्या छ नि हो त यो रोक्नका लागि के प्रयत्न भएको तपाईँ देख्नुहुन्छ राज्यको लेभलबाट या हाम्रो प्याप्सनबाट होइन प्याप्सनको केन्द्रीय समितिबाट या अन्य तौरबाट पनि के प्रयत्न भएको देख्नुहुन्छ तपाईँको नजरले अब यस्तो राज्यले पनि तपाईँको आफ्नो देशमा भएको जनशक्ति युवा जनशक्ति बाहिर जाओस् त पक्कै बन्दैन उसले नि केही त गरिरहेको छ होइन रिमोट एरियामा 2%-3% लगानी गर्ने होइन सानो सानो उद्योगहरू कुटीर उद्योगहरू सञ्चालन गर्नेदेखि हरेक कुराहरू गरिन्छ यहाँ उनीहरू गरिरहेको हुन्छ तपाईँको अब बाँझ जग्गाहरू छ हामीलाई कृषिमा अलिकति सब्सिडीहरू दिनुपर्ने त्यो अलिक कम भयो कि जस्तो लाग्छ मलाई मल बिउ होइन नयाँ टेक्नोलोजीहरू ल्याउनु पर्यो होइन केही त गरेको छ सरकारले पनि अब हाम्रो प्याप्सनले पनि तपाईँको बेला बेलामा ग्यादरिङ गरेर होइन सबै देशभित्रकै सबै बाहिरका सबै लगभग हाम्रो 8-10 हजार चाहिँ तपाईँको संस्थाको विद्यालयहरू छ विद्यालयहरूको हाम्रो चाहिँ विभिन्न हाम्रो चाहिँ कार्यक्रम हुन्छ त्यो कार्यक्रमहरूमा चाहिँ हामीले चाहिँ अवेरनेस ल्याउने काम अनि प्यारेन्ट्सलाई पनि बोलाउने काम यस्तो यस्तो हो है भनेर देशको अवस्था यस्तो छ तपाईँले यसरी गर्नु भने खर्च नि कम लाग्छ तपाईँले घर जथा बेचेर होइन लोन लिएर होइन जानुपर्छ होइन विदेशमा गए पनि अब त्यो खालको वातावरणबाट जोगिन पनि हामी नेपालमै थोरै लगानी गरे पनि केही त हुन्छ भन्ने खालको हामीले त गरेका छौँ होइन त्यसबाट पनि केही हदसम्म त अलि रोकिएको छ जति रोकिनु पर्ने हो रोकिएको छैन जस्तो लाग्छ मलाई अब 1500-2000 त युवाहरू त विदेशै पलायन गइरहेछन् त्यसमध्ये 50% बढी त पढ्नको लागि गएका हुन्छन् युरोप अस्ट्रेलिया जापान अमेरिका होइन त्यसले गर्दा हाम्रो चाहिँ अब भनौँ न अहिले डलर सर्टेज भइरहेको बेलामा होइन आर्थिक हामीले चाहिँ अहिले आर्थिक मन्दी आउला भन्ने डर भइसक्यो होइन तैपनि हामीले युवाहरूलाई चाहिँ के भने जागरुक चाहिँ ल्याउनै पर्छ जस्तो लाग्छ मलाई होइन उनीहरूको चाहिँ नेपालमै बसेर हामी केही गर्न सक्छौँ हाम्रो बाँझो गाउँघरको बाँझो खेतहरू चाहिँ अब युज गर्नु पऱ्यो हामीले किसानलाई चाहिँ तपाईँ सब्सिडीहरू दिनु पऱ्यो युवालाई तपाईँको रोजगारको लागि भनौँ न कमसेकम बिना धितो बिना चाहिँ चाहिँ सेक्युरिटी 8-10 लाखमा दिन सक्यो भने सर्टिफिकेट राखेर लोनको व्यवस्था पनि पढ्नको लागि त्यो पनि गरिरहेको छु भन्छ सरकारले कृषकहरूलाई पनि कृषि क्षेत्रमा आम बजेट छुट्याइया छ व्यवसायीकरण गर्न पनि सुविधा दिएको छ भन्छ होइन यो आदि कुराहरू तपाईँले हुन त अब तपाईँ नुवाकोट तपाईँको पुरानो होइन वासस्थान नुवाकोट पनि बस्नुहुन्छ काठमाडौँ बस्नुहुन्छ यो तपाईँले त्यो देख्नुहुन्छ यो सिधा चाहिँ हिसाबले सरकारले भने जस्तो गरेर गाउँ गाउँसम्म चाहिँ यो प्याकेजहरू गएका छन् ब्याङ्किङ प्याकेजहरू भयो ब्याङ्कले लोन दिने कुरा भयो कृषकले पाउने सुविधाहरू पाएको तपाईँहरूले देख्नुहुन्छ के भन्छन् किसान दाजुभाइ किसान दाजुभाइहरू तपाईँको सीमित व्यक्तिहरूमा पाउँछन् भन्छन् भने पाउनु त पाउलान् होइन जसको पहुँचवालाले पाउने भए आम मान्छेमा त्यो कुराको आम जसले जसले चाहिँ काम गर्छ व्यवहारिक रूपमै जसले चाहिँ गाउँमा काम गरेको छ त्यहाँ भैँसी पालेको छ बाख्रा पालेको छ सुँगुर पालेको छ होइन भङ्गुर पालेको छ होइन कुखुरा पालेको छ त्यसले चाहिँ तपाईँको पाउनुपर्ने जति हो त्यो उनीहरूलाई थाहै छैन उसलाई थाहा छैन पनि छैन तिनै अभिभावकको विद्यार्थी तपाईँ कहाँ आउने हो हजुर होइन त पढ्न आउने तिनै अभिभावकको विद्यार्थी हो भनेपछि अभिभावकको गुनासो विद्यार्थीको अवस्थालाई हेरेर त्यसपछि अनि तपाईँहरूले पनि अब योजना बनाउनु पर्ने थियो होला मेरो मैले भन्न खोजेको कुरा के भने अब रोक्नका लागि राज्यको संयन्त्रबाट त्यस्तो केही प्रयत्न भएको तपाईँ पाउनु चाहिँ पाउनुहुन्न भन्न खोजेको मैले राज्यले गर्नु त खोजिरहेको छ मैले भने नि गर्न खोजिरहेको छ तर जति गर्नुपर्ने हो पुगेको सकिरहेको छैन ठिक छ ठिक यति बेला अब निर्वाचनबाट नयाँ सरकार बन्दैछ होइन त देशमा यो नयाँ सरकार बन्दै गरेको नयाँ सरकार र त्यो भित्र बन्ने शिक्षा मन्त्री तपाईँहरूसँग सम्बन्धित हुनुहुन्छ नि होइन त
हिजो एकताका तपाईँहरूले ठुल्ठुला आन्दोलन पनि गर्नुभयो, तपाईँहरूको चाहिँ शिक्षा मन्त्री शिक्षा विभागसँग पनि तपाईँहरूको असहमति पनि भयो होइन, शिक्षालाई चाहिँ हाम्रो शैक्षिक जगतलाई हाम्रो प्राइभेट सेक्टरलाई अलिकति सौतेने व्यवहार गरियो भनेर तपाईँहरूले आवाज बुलन्द गर्नुभएको थियो होइन हिजो। फेरि पनि अब नयाँ सरकार बन्दैछ, हुनै हुँदै गरेको बन्दै गरेको नयाँ सरकारलाई तपाईँहरूको सुझाव के छ, त्यसै गरी बन्नेवाला शिक्षा मन्त्रीलाई पनि तपाईँहरूको सुझाव के छ, थोरै कुरा राख्नुहोस् त, के छ तपाईँहरूको अहिलेको अवस्था प्यासनको तर्फबाट तपाईँले बोल्दाखेरि के भन्नुहुन्छ सदस्यको हिसाबले? मैले प्यापसनको जिल्ला प्यापसन काठमाडौँ जिल्लाको चाहिँ सदस्यको हिसाबले मैले भन्दाखेरि अब हाम्रो देशभरि काठमाडौँ मात्र नभए देशभरि हाम्रो लगभग 5-6 खर्बको लगानी छ। यो लगानी भनेको तपाईँको हाम्रो गाउँघरको घर जग्गा बेचेर ल्याएको होइन, त्यसपछि गएर लोन लिएर सञ्चालन गरिरहेको अवस्था छ, लगानी हो। यसलाई तपाईँको अहिले हामीले जगेर्ना गर्न सकेन भने नेपाल सरकारलाई नै गाह्रो हुन्छ होइन। सरकारी विद्यालय सार्वजनिक विद्यालयलाई पनि अगाडि बढाउने र यो संस्थागत विद्यालयलाई पनि अगाडि बढाउने हिसाबले नेपाल सरकारले नयाँ प्लान एन्ड पोलिसी ल्याउनु पर्ने अवस्था जरुरी छ। दुइटालाई बचाउनु पर्छ। हामीले त भनेका छौँ यदि नेपाल सरकारले चाह्यो भने कमसेकम हामी 10,000-8-10,000 विद्यालय छौँ, त्यसले एउटा विद्यालयले एउटा स्कुललाई हामी हेर्न तयार छौँ, तर हामीलाई जिम्मेवारी दिनु पर्यो, हामीलाई विश्वास गर्नु पर्यो होइन, हामी गर्न सक्छौँ। किनभनेदेखि त्यहाँ अलिकति तपाईँको राजनीतिकरण एउटा छ, दोस्रो कुरो तपाईँको जुन लिडरसिप लिनुपर्ने हो हेड टिचर हो, हेड टिचरलाई तपाईँ ट्रेनिङ दिने काम भएको छैन होइन। अनि हेड टिचर राखेको छ तपाईँको प्राइमेरीको स्कुल चल्छ, तपाईँको मावि दरबन्दी छैन होइन, खात खा हिट भनेर हुँदैन पक्कै होइन। टिचरको मोटिभेसन पनि गर्न जान्नु पर्यो सरकारले भन्ने मेरो कुरा। मुकुन्द सरलाई सरकारी स्कुलको अनुभव पनि पुरा छ 28 वर्षको, त्यसै गरी प्राइभेट स्कुलको पनि 10-12 वर्षको अनुभव भयो होला तपाईँको होइन, यो सेक्टरमा आउनुभएको पनि 18 वर्ष भइसक्यो। यति लामो तपाईँसँग शिक्षाको अनुभव छ है, त्यसो भए मैले तपाईँसँग अलि धेरै कुरा लिन चाहिराखेको। त्यसो भए एउटा प्राइभेट स्कुलले तपाईँहरूको जस्तो संस्थागत विद्यालयले एउटा सामुदायिक विद्यालय बनाइदिन्छु भन्ने तपाईँहरूको हामी सक्छौँ प्रस्ताव हो? मैले त गरिरहेको छु गाउँमा, तपाईँको सरकार सामु राज्य सामु यो प्रस्ताव छ गाउँमा। मैले आफ्नो म आफू पढाएको स्कुललाई तपाईँको बोर्डिङ सर बनाइदिएको छु, मैले बोर्डिङ सर बनाइदिएको छु। हिजो थिएन, अहिले तपाईँहरूको प्रयत्नमा त्यो बोर्डिङ जस्तै भएको छ, बोर्डिङ जस्तै भएको। इङ्ग्लिस मिडियमले पढाइ हुन्छ त्यहाँ? इङ्ग्लिस मिडियम नेपाली मिडियम दुइटै छ। के नामको स्कुल बताइदिनुहोस्? कालिका मावि भन्ने, म त्यहाँ पढाउँछु। हजुर, मैले चाहिँ विदेशबाट सहयोग ल्याएर त्यहाँ चाहिँ कालिका यो एनजिओसँग कोर्डिनेसन गरेर यो चाहिँ सिओपुरी 6 पर्छ कालिका मावि भन्ने, त्यहाँ त राम्रो स्कुल चलाइदिएको छ तपाईँको होइन। नर्सरीदेखि 10 छ, इङ्ग्लिस मिडियम छ, त्यहाँ भर्ना गर्न मान्छे चाप छ तपाईँको बोर्डिङ। त्यो विद्यालयमा अहिले पनि तपाईँको सपोर्ट उत्तिकै छ? सपोर्ट उत्तिकै, हिजोदेखि तपाईँले पढाउनु भएको विद्यालय त्यही विद्यालय हो, त्यही विद्यालय कालिका मावि, अहिले पनि तपाईँ त्यसलाई हेरिरहनु भएको छ आफ्नै सम्झेर? भनेपछि त्यसो भए कालिका मावि र प्यारामाउन्ट स्कुल तपाईँले तुलना गर्नुभएको छ होइन, त्यो सरकारी विद्यालय, यो तपाईँको प्राइभेट स्कुल हेर्दाखेरि हिजो आफूले योगदान दिएको ठाउँ पनि हो, बनाउनु पर्छ भन्ने भावना पनि छ, विदेश सहयोग पनि ल्याइदिनु भयो, अब के पाउनु भएको छ तपाईँले? यो यो जस्तै छ र त्यो विद्यालय बराबरी नै छ? बराबरी छ, बराबरी छ। पढाइको क्वालिटी जुन गुणस्तरीयता छ, गुणस्तरीयता भनेको तपाईँको त्यहाँ बच्चाले के गर्छन्, टिचरले के गर्छन्, कस्तो किसिमको शिक्षा दिन्छन्। त्यो विद्यालयमा नर्सरीदेखि नै पढाइ हुन्छ? नर्सरी केजी होइन, सबै छ, ग्रेड 1-2 हुँदै गएको छ। अझ राम्रो छ, हाम्रो स्कुलभन्दा राम्रो छ अझ। अब त्यहाँ अलिकति डोनेसन बढी हुन्छ होइन, अब लाइब्रेरी छुट्टै छ, ल्याब छुट्टै छ, हाम्रो अझ वेल ऊ छ, राम्रो छ होइन, डेकोरेटेड छ होइन, स्कुलहरू पनि त्यस्तै राम्रो छ, विदेशबाट डोनेसन नि आउँछ होइन, अर्फनेज होम पनि राखेको छ त्यहाँ, जो पढ्न सक्दैनन्, जो टुरा छन्, टुराहरूको बच्चाहरू पढाइदिएको छ, संरक्षकविहीन त्यसको लागि पढाउने व्यवस्था छ, अर्फनेज होम खोलेर गरिदिएको छ, त्यहाँभन्दा के गर्ने? नुवाकोटमा त एउटा तपाईँले कालिका मावि त हेरी भन्नुभयो, राम्रो छ भन्नुभयो, मलाई धेरै खुसी लाग्यो। नुवाकोटका अरू सामुदायिक विद्यालयको अवस्था के छ, त्यो तुलना गर्नुभएको छ, अलिकति विचार गर्नुभएको छ? होइन, अरूलाई पनि मैले त्यो म आफू त्यहाँ हुँदाखेरि यो एनजिओ र स्कुलको चाहिँ कोर्डिनेटर हुँदाखेरि मैले लगभग 22 स्कुललाई त्यहाँ 12-15 बढ्ने 20 बढ्नेसम्म जस्ता पुर्याइदिएको छु होइन, त्यहाँ भएको नेताले त्यो सरकारी स्कुललाई। अब अहिले मैले यो जुन शिवपुरीमा भएका सबै स्कुलहरूलाई चाहिँ राम्रो गर्नको लागि चाहिँ बेला बेलामा भनौँ न अब जो गरिब विद्यार्थीहरूलाई चाहिँ केही पुरस्कारहरू दिने होइन,
उनीहरूलाई चाहिँ पढिरहेको विद्यार्थीहरूले एससीमा राम्रो ल्यायो भने सबै हाईस्कुललाई 5,000 एउटा चाहिँ पुरस्कार पनि राखेको छु मैले होइन त्यो नितान्त तपाईँको व्यक्तिगत पहलमा हो मेरो व्यक्तिगत पहलमा त्यो आफ्नो आफैले बुवा आमाको सम्झनामा गरेको छु भनेदेखि अन्य यो यो एनजिओ आइएनजिओ भनौँ यो लायन्स क्लबबाट पनि मैले बेला बेलामा सरकारी विद्यालयमा वार्म कोथहरू दिने होइन त्यहाँ चाहिँ तपाईँको विभिन्न तालिमहरू सञ्चालन गर्ने ठाउँ ठाउँमा उनीहरूले माग गर्यो भने गाउँमै चाहिँ साधारण कुटिल उद्योगहरू सञ्चालन गर्न कस्तो गर्नुपर्छ के गर्नुपर्छ जस्तै जुत्ताहरू उत्पादन गर्नलाई जाने त्यो ट्रेनिङहरू अहिले मागिरहेको त्यो पनि मैले बिस्तारै गाउँमा लाने चप्पलहरू ट्रेनिङहरू दिने विचार गरिरहेको छु अन्त जस्तै होमस्टेहरू होइन अब हामी कहाँ लायन्स क्लबमा 40-50,000 मेम्बर छन् हामी कहाँ होइन त्यो मेम्बरहरूलाई कमसेकम नजिकको काठमाडौँ नजिकका छिमेकीहरूको गाउँहरूमा होमस्टेको रूपमा 10-20,000 लान सक्यो भने त्यहाँको आर्थिक उन्नति हुने भयो होइन त्यहाँ बाँझो बारी पनि त्यहाँ तरकारी रोप्ने भए अर्ग्यानिक भिलेजको रूपमा चाहिँ डेभलप गर्न सकियो यसरी तपाईँको बिस्तारै हामीले चाहिँ गाउँघरमा पनि केही सपोर्ट गरिदिइरहेको छ धेरै राम्रो कुरा गर्नुभयो सरले मेरो एउटा मात्रै प्रसङ्ग चासो थियो के भने तपाईँको एउटा वाक्यलाई मैले फोकस गरेका थिएँ एउटा संस्थागत विद्यालयले एउटा सामुदायिक विद्यालय बनाउँछ हामी बनाउँछौँ होइन राज्यले वातावरण बनाइदियो भने हामी बनाइदिन्छौँ भन्ने तपाईँहरूभित्र छ त्यो कुरा त्यो प्रस्ताव आयो भने तपाईँहरू इजिली स्वीकार गर्नुहुन्छ है त्यो अन्तर्गत थिएँ म अब अन्तिममा हामी प्यारामाउन्ट एकाडेमीमा आउँ शिक्षाकै कुरा गरिराखेका छौँ प्यारामाउन्ट एकाडेमीमै विद्यार्थी चाहिँ पढ्न अभिभावकले किन पठाउने तपाईँ कहाँ किन पठाउने वरिपरि तपाईँको जस्ता विद्यालयहरू पनि थुप्रै छन् होइन बानियाटार वरिपरि मेरै स्कुलमा चाहिँ पढ्न पठाउनुहोस् भन्नलाई तपाईँसँग त्यस्ता राम्रा चिजहरू तपाईँले राम्रा योजनाहरू विद्यार्थीलाई चाहिँ आकर्षक कार्यक्रमहरू के लिएर आउनुहुन्छ अब हामीले विद्यार्थीलाई तपाईँको सानै क्लासबाट कुरा गरौँ सानो क्लासमा अनि मन्टेसरी भनेर एकदम यो लोगो नै आएको छ होइन सबै मन्टेसरी भनेर तपाईँको हरेक जनमानसमा सबै प्यारेन्ट्सहरूमा मन्टेसरी भन्ने छ तर मन्टेसरी हामीले सञ्चालन गरेर सस्तोमा गरेका छौँ एकदमै मन्टेसरी सस्तोमा गरेर सस्तो अन्तले अरू स्कुलले 10-8,000 लिने मन्टेसरी हामीले जम्मा 2500-2600-2700 हामीले सञ्चालन गरेका छौँ त्यहाँ चाहिँ कपी पनि दिन्छौँ हजुर त्यहाँ है खाना र खाजा बाहेक एकदम सस्तोमा अन्त 10,000 छ भने हामीले त्यो कसरी त्यो सुविधा दिने गरेका छौँ तर अनि हामीले ट्रेनिङ पनि दिएका छौँ टिचरलाई ट्रेनिङ पनि दिएका छौँ अहिले अहिले तपाईँ इन्सपायर एजुकेसनसँग हामी टाइट अप भएर अन्तर्राष्ट्रिय स्तरको चाहिँ शिक्षा हामीले दिइरहेको छौँ बच्चाहरूलाई चाहिँ प्रोजेक्ट वर्क दिएर बच्चाहरूलाई चाहिँ तपाईँको हरेक वस्तुगत रूपमा चाहिँ उनीहरूलाई चाहिँ जानकारी दिएर ठाउँहरूको तिनीहरूलाई चाहिँ तपाईँको टिचिङ मेटेरियल्सहरू बनाएर होइन बच्चालाई सहिलो सहज रूपमा चाहिँ शिक्षा दिइरहेको छौँ सरल बाजा जटिल भन्छौँ नि हामी सिम्पल टु कम्प्लेक्स होइन यसरी शिक्षा दिइरहेछौँ व्यवहारिक ज्ञान दिइरहेछौँ धेरै छ हाम्रो त्यहाँ अब नभएको भन्ने कुरो केही छैन भन्छन् हामीलाई सबैले होइन बास्केटबल पनि गराएको छ अतिरिक्त रूपमा पढाइ त छैछ अझ रूपमा बास्केटबल भयो फुटबल भयो भलिबल भयो होइन विद्यार्थीहरूलाई कलेजसम्मलाई त्यस्तै तपाईँको ह्यान्ड राइटिङ टिचर राखेको छौँ अब ओल्डमै ह्यान्ड राइटिङ टपर स्टुडेन्ट हामीले तयार बनाएको छौँ अब आर्ट राखेको छौँ आर्टमा पनि काठमाडौँ भ्यालीमै टप बनाए भएको छन् होइन अब त्यसपछि रग्बी बल खेलाउँछौँ हामी अमेरिकन बल यसमा पनि हाम्रो अब यही वर्ष थर्ड भएको छ तपाईँको बागमती प्रदेशमा थर्ड भएको छ होइन अब हामी कहाँ पढेको बच्चा अब नर्समा तपाईँको बागमती यो जोनमै पहिलो रूपमा चाहिँ फर्स्ट भएर स्कलरसिप पाएको छन् होइन धेरै कुरा छ यहाँ बाहिर जाने पनि तपाईँको अब अमेरिका अस्ट्रेलिया जानेहरू पनि त्यहाँ पनि कलेज टपर भएर आएको छन् यहाँ वरिपरिको कलेजमा पनि हाम्रो बच्चाहरू गयो भने टपै भएर आएको छन् होइन हामीले धेरै कुराहरू गरेका छौँ यहाँ अब भनौँ न कराँती खेल्छन् कराँती यहाँ बाहिर गएर नि नेपालको तपाईँको हामीले सिङ्गापुर मलेसिया पठाएर 14 पठाएमध्ये नेपालबाट 14 पठाएमध्ये 3 हाम्रो पढेका थिए प्यारामाउन्टबाट 2 गोल्ड मेडल लिएर हजुर बाहिर पठाउनु नर्वे पनि पठायौँ हामीले यहाँ फुटबल खेल्न 1-2 मिलाएर पठाउँछ बाहिर गएकोहरूले राम्रो गरेर नर्वे गएर त्यहाँ नै राम्रो थर्ड भएर आएन विद्यार्थीहरू फुटबलमा हरेक कुरा के हामीले सिकाउँछौँ इन्टरनेसनल भन्दा मुनिका विद्यार्थीहरू बाहिर खेल्न पनि जान्छ जितेर आएको रेकर्ड पनि छ त्यसरी विद्यार्थीहरूले बाहिर विदेशमा गएर जितेर आउँदाखेरि खेलमा राम्रो गरेर आउँदाखेरि स्कुलले उनीहरूलाई प्रोत्साहन गर्न के गरेको हुन्छ र राज्यको तर्फबाट प्याप्सन तपाईँको जो जोडिएको छ प्याप्सनले वा देशले सरकारले स्थानीय तहको होस् प्रदेश सङ्घ होस् जहाँ सरकारको ध्यान त्यतातिर जान्छ जाँदैन विद्यार्थीहरूलाई
सहयोग गर्नको लागि सपोर्ट गर्नको लागि पुरस्कृत गर्नको लागि त्यस्तो ध्यान जान्दैन नि पहिले सरकारले राष्ट्रिय स्तरमा त सरकारले अलिक बोलेछ कहीँ दिया छ कहीँ दिया छैन भन्ने कुरो आइरहेछ होइन भोलिको कुरा फुटबल खेलाडीहरूलाई अहिले तपाईँको अब करातीहरूलाई भयो अब यो स्कुल लेभलको लागि खासै दिया छैन होइन तैपनि पछि भविष्यमा दिने कुरो त छ सरकारले पनि तर हामीले चाहिँ बाहिरबाट आउने विद्यार्थीलाई सके 100% स्कलरसिप दिने 90% 50% दिने होइन त्यस्तो गरेका छौँ हामीले त्यसले गर्दा बाहिर गएर खेलेर आउनेहरूलाई तपाईँहरूले छात्रवृत्ति दिने अब गोल्ड मेडल ल्याउनेहरूलाई हामीले दिएका छौँ अनिवार्य पाए उनीहरूले पाए अरूलाई पनि केही प्रतिशत घटाइदिएको छ त्यसले गर्दाखेरि सहज भएको छ पढ्ने वातावरण सहज छ किन भन्दाखेरि अब राम्रो विद्यार्थी राम्रै भइहाल्छन् होइन त्यो खेल पनि एउटा चाहिँ एउटा पार्ट हो नि होइन खेल पनि तपाईँको शिक्षाको एउटा पार्ट हो जेमा भने उनीहरू सिकुन् होइन कुनै कुरा सिक्नु नै शिक्षा हो हामी जन्मेदेखि नौमेदेखि केही नै कुरो सिकिरहेको छौँ नि त्यो सिकेको कुरा नै शिक्षा हो त्यो सिक्नु नै आज केही कुरा जान्नु भोलि कुरै कुरा जान्नु नै शिक्षा हो होइन त्यो चाहिँ औपचारिक अनौपचारिक रूपमा हामी सिकिरहेको हुन्छौँ त्यही भएर शिक्षालाई पनि शिक्षाको साथसाथै हामीले खेलकुदमा त्यति हेरेका छौँ शिक्षामा पनि राम्रै छ हाम्रो विद्यार्थी विद्यालय होइन अब भनौँ न सबै अहिलेसम्म तपाईँको एसीमा एउटा बच्चा नै फेल भएको छैन सबै फर्स्ट डिभिजन डिस्ट्रिक्ट नै आएको छ होइन त्योभन्दा तल सेकेन्ड डिभिजन थर्ड डिभिजन कोही पनि आएको छैनन् पढाइ राम्रै छ होइन तपाईँले एसीको कुरा ल्याउनु भयो हामी कार्यक्रमको अन्तिममा छौँ जहाँ जाँदै तपाईँहरूको तयारी के छ अबको यो वर्षको एसीमा त धेरै असर पुर्याएको छैन होइन पहिला पहिला त अब कोरोनाले पनि असर पुर्यायो राजनीति पनि लाग्यो होला है तपाईँले भने चाहिँ होइन धेरै ठाउँमा अब यो वर्षको एसीमा त राम्रो रिजल्ट आउँछ नि हाम्रो के छ अवस्था बताउनुहोस् त तयारी के छ तयारी त राम्रै छ तैपनि तपाईँको यो पहिलाको दुई तिन वर्ष अलिकति हामीलाई गाह्रो भयो एटमा नाइनमा होइन एटमा नाइनमा पुरै पढाउनु पाइएन होइन अलिकति पार्सल रूपमा हामीले पढाए हिसाबले हाम्रो प्याप्सन लगाए सम्पूर्ण देशभरकै विद्यालयहरू अलिकति टेनमा अलिकति बढी हामीले फोकस गर्नु परेको छ अहिले किन भन्दाखेरि त्यो बेस अलिक कम भएपछि माथि जति पढाउँदाखेरि पनि त रिजल्ट ओरिएन्टेड नहोला कि भन्ने हामीलाई डर चाहिँ छ तैपनि हामीले सक्दो गरेका छौँ अहिले पनि पोहोरको भन्दा रिजल्ट अहिले हाम्रो प्याप्सन लगाए सम्पूर्ण एन प्याप्सन लगाए सबै सरकारी स्कुल प्राइभेट स्कुल राम्रै आउँछ जस्तो लाग्छ मलाई किन भन्दाखेरि अहिले पुरा हामीले पढाउनु पाएको छौँ होइन अब हामीले चाहिँ अहिले 10 कक्षाको अब प्रि टेस्ट सुरु हुँदैछ अब यो ठ्याक्क 29 गते त्यसको लागि हामीले फोकस गरिरहेको छौँ त्यसपछि त्यो रिजल्ट कस्तो आउँछ त्यसपछि फेरि हामीले एक्स्ट्रा पढाउने हो कि बच्चाहरूले मोटिभेसन गराउने हो कि ठाउँ ठाउँमा घुमाउने हो कि कसरी नलेज गेन गर्ने भन्ने हिसाबले उनीहरूलाई चाहिँ व्यवहारिक शिक्षा पनि दिनुपर्छ भन्ने हिसाबले हामीले अगाडि बढिरहेछौँ तयारी तपाईँहरूको व्यापक रूपमा अगाडि बढ्दैछ बढ्दैछ हस् हुन्छ मुकुन्द सर अब यहाँसम्म आउनुभयो शिक्षाकै राम्रा कुरा तपाईँको भावना हाम्रा दर्शक माझ राख्ने अवसर दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई धन्यवाद यहाँले मलाई बोलाएर मेरो कुराहरू राखिदिनु हो यहाँहरूको टेलिभिजनको परिवारलाई धन्यवाद दिनुहोस् हस् धन्यवाद सर आदरणीय दर्शक महानुभावहरू आजको शैक्षिक कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो मुकुन्द प्रसाद पाण्डे सर प्यारामाउन्ट एकाडेमीबाट उहाँ चाहिँ क्याम्पस प्रमुख हुनुहुन्छ पिए कलेजको स्कुल पनि हेर्नुहुन्छ त्यसै गरी उहाँ नुवाकोट जिल्लाको पनि एउटा शिक्षाको हस्तीको रूपमा हुनुहुन्छ उहाँले करिब करिब 28 वर्ष नुवाकोट जिल्लामा रहेर सामुदायिक विद्यालयको प्रधानाध्यापक भएर स्कुलको नेतृत्व गरेर आउनुभएको अनुभवी व्यक्तित्व हामीसँग हुनुहुन्थ्यो आज त्यसै गरी काठमाडौँको पनि अब जिल्ला प्राप्सनको पनि सदस्यको रूपमा काम गर्नुभएको छ उहाँसँग हामीले शैक्षिक संवाद गऱ्यौँ यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ आजको लागि यो शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन नमस्कार